जब नेपालमा सबै आउँछन् त बल्ल अस्तित्वको सङ्घर्षको बल्ल जिन्दगी सुरु हुन्छ। खान त पर्यो नि, अनि बल्ल क्रान्ति आउँछ। यो नेताले थाम्न सक्दैन त्यो कुरोलाई, पश्चिमा षड्यन्त्रले थाम्न सक्दैन त्यो कुरोलाई। जब भोकको कुरा आउँछ, जब पेटले काउँ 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 गर्छ, छोराछोरी भोका रोइरहेका हुन्छन् नि, अनि उनले के गरौँ हुन्छ नि बल्ल यो देशमा क्रान्ति हुन्छ र यी जति भ्रष्ट छन् सब भ्रष्टलाई लुछेर चाहिँ नै बाटोमा ल्याउँछन्, जस्तै श्रीलङ्कामा भइरहेछ। अहिले केही पनि छैन यहाँ भोकमरे, केही पनि छैन दुःख यहाँ। यसो अलिकति पऱ्यो भने दुईवटा स्वास्नीको डायलग खायो भने लोग्नेको डायलग खायो भने नेपाल छोडो हिँड्दियो। 1 करोड भन्नु भएन, $1 मात्रै दिनको एउटा नेपालले पठायो भने दिनको $1 करोड हुन्छ कि हुन्न? $1 करोड भनेको 1.25 अर्ब रुपियाँ हो। 1.25 अर्ब रुपियाँ भनेको तपाईँको 1 वर्षमा मोटामोटी 4.5 खर्ब रुपियाँ हो। $1 एउटाले दियो भने तर आउँछ आउँदैन। त्यो पुँजी यहाँ आउँछ, कहाँ खर्च हुन्छ? हामीलाई लिपस्टिक किन्नलाई विदेश पठाउँछ, हामी रेडबुल खानलाई विदेश पैसा पठाउँछौँ, हामी लेज खानलाई विदेश पठाउँछौँ। हामी नेपालमा त्यो पैसा उत्पादनमूलक काममा खर्चै गर्दैनौँ। हामीले के गर्छौँ? सौख पुरा गरेर आछौँ। हामीलाई विदेशी लुगा चाहियो, विदेशी जुत्ता चाहियो, विदेशी यो चाहियो, विदेशी ऊ चाहियो, सबै चाहियो। हामी त सधैँ गरिब भइरहेको छौँ त। जबसम्म मेरा मसल्सहरू, मेरा मांसपेशीहरू एक पाराको बल वा भार उठाउन सक्षम हुँदैनन् भने मैले त सुरुमा त बिस्तारै हल्का एक्सर्साइज गर्नुपर्छ नि त, मांसपेशीलाई बलियो बनाउँदै जानुपर्छ नि त। सौख गर्ने हो, सबै गर्ने हो। हेर्नुहोस्, धनको 3टा स्थिति छ। तपाईँले धनको भन्यो भने 3टा स्थिति छ। के छ? पहिलो स्थिति छ सम्यक भोग। तपाईँले भोग गर्नु सम्यक। पैसा छ भन्दा त रन्डीबाजी गर्ने, तास खेल्ने, जाँड खाने, भाँडभैलो गर्ने, त्यस्तो होइन। सम्यक भोग गर्नुहोस्। हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यस हाम्रो हिमाल अनलाइन टेलिभिजन विभिन्न देशहरूबाट, साउदी अरबबाट, कतारबाट, मलेसियाबाट, अमेरिका, अस्ट्रेलिया लगायत विभिन्न देशहरूबाट उहाँहरूले हेरिरहनु भएको छ र प्रतिक्रिया पनि जनाइरहनु भएको छ। व्यक्तिगत रूपमा मलाई साउदी अरबबाट, कतारबाट, मलेसियाबाट, अमेरिका, अस्ट्रेलिया लगायत विभिन्न देशहरूबाट सम्पर्क गरेर राष्ट्रको जसरी तपाईहरुले चिन्तन गरिरहनु भएको छ, राष्ट्र निर्माण गर्नको लागि के गर्नुपर्छ भनेर जसरी छलफल गरिरहनु भएको छ, विभिन्न व्यक्तिहरू बोलाएर अत्यन्त राम्रो काम गरिरहनु भएको छ। यो कामलाई निरन्तर अगाडि बढाउनुस्, हामीले यहाँबाट के कति सहयोग गर्न सक्छौं त्यो हामी गर्न तयार छौं भनेर मलाई व्यक्तिगत रूपमा पनि उहाँहरूले फोन गरेर भनिरहनुहुन्छ। र उहाँहरूको एउटा चिन्तन के पनि देखियो भने राष्ट्र कसरी निर्माण गर्ने त्यसको लागि हामी पनि गर्न तयार छौं, राष्ट्रप्रति हामी पनि अत्यन्त चिन्तित छौं। तर नेपालको समस्या कस्तो भने एउटा चाहिँ रोजगारीको समस्या छ, अर्को केही गरौँ भन्दाखेरि यहाँ गर्नको निमित्त त्यस्तो प्रकारको वातावरण नभएको हुनाले हामी नेपाल फर्किने चाहना हुँदाहुँदै पनि यहाँ काम गर्न बाध्य छौं, यहाँ बस्न बाध्य छौं भनेर भन्नुहुन्छ। नेपालमा सबैभन्दा समस्या भनेको चाहिँ बेरोजगारीको समस्या, अर्को शिक्षाको। डिग्री हासिल गरिसकेर पनि त्यो सर्टिफिकेटले भनेको जस्तो काम पनि नदिने, व्यावहारिक रूपमा त्यो लागू पनि नहुने, त्यस कारणले गर्दा पनि एउटा शिक्षाको समस्या, बेरोजगारीको समस्या। ती कारणले गर्दाखेरि हामीले नेपाल सरकारको तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने झन्डै 80 लाख नेपालीहरू विभिन्न देशहरूमा कामको सिलसिलामा हुनुहुन्छ। रोजगारीको सिलसिलामा, अध्ययनका सिलसिलामा जति पनि नेपालीहरू विभिन्न देशहरूमा हुनुहुन्छ, उहाँहरूलाई नेपालमै कसरी फर्काउने, नेपालमा नै कसरी रोजगारी सृजना गर्ने र ती युवाहरूलाई, ती नेपालीहरूलाई राष्ट्र निर्माणमा कसरी लगाउने भन्ने विषयहरू निकै जटिल छन्। आज यस्तै जटिल विषयहरूमा कुराकानी गर्दैछौँ हामी एकजना त्यस्तो व्यक्तित्व जो सफल व्यवसायी हुनुहुन्छ, अध्यात्मको हिसाबले ओशोका शिष्य हुनुहुन्छ, समाज सेवामा पनि त्यतिकै लागिरहनु भएको छ। तथागत स्वामी केशव विक्रम खड्का हुनुहुन्छ। आउनुस् आजको यो महत्त्वपूर्ण विषयमा उहाँसँग म छलफल गर्दैछु। स्वामीजी स्वागत छ यहाँलाई।
धन्यवाद भाइ। अब देश निर्माण गर्नु पर्यो भनेर तीव्र रूपमा अगाडि बढिरहनु भएको छ। खालि सञ्चार माध्यममा चिन्तन गरेर मात्र हुँदैन, अब स्वयं आफै नै मैदानमा उत्रिनुपर्छ भनेर लागिरहनु भएको छ। अब हामी आज युवाहरूको विषयमा कुराकानी गर्छौँ। यस, देशको मेरुदण्ड भने चाहिँ युवाहरू हो। अब नेपालको मात्र कुराकानी नगरेर नेपालमा एक थरीका युवाहरू छन्, विदेशीका अर्का थरीका युवाहरू छन्, त्यसका तह क्याटेगोरीहरू छ, आफ्नै समस्या छ। युवाहरूलाई कसरी परिचालन गर्ने, नेपालका युवाहरूलाई बाहिरका युवाहरूलाई कसरी परिचालन गर्ने, युवाहरूको सन्दर्भमा तपाईँको धारणा अथवा चाहिँ आगामी योजनाहरू के छन्? अब हामीले पनि सधैँ सानोमा पढ्थ्यौँ युवाहरू देशका कर्णधार हुन्, है त। बालबालिका युवा जो पनि छन् कर्णधार त सबै हो, तर जहिले पनि युवाहरू भविष्य हो क्या। अब हाम्रो जस्तै पिँढी छ अहिले, होइन, हामी त प्रौढ छौँ नि त। अब जोस जाँगर होला आफ्नो ठाउँमा, जोस जाँगर नापे पनि युवाभन्दा कम छैन होला, तर उमेर शरीर त्यो त आफ्नो त्यसले धर्म निभाइरहेछ नि त। त युवाहरू बारेमा यदि कसैले चिन्तन गर्दैन आफ्ना सन्ततिहरूको बारेमा, त ऊ ठिक मान्छे चाहिँ होइन। उसले आफूलाई मात्रै हेरिरहेछ। मैले केही दिन अघि पनि भनेको थिएँ, म बिहान बिहान प्रार्थना गर्दाखेरि मनुष्य यो जगतमा सबैको मङ्गल होस् भन्छु, सबै नेपालीहरूको कल्याण होस्, सबै नेपाली सुखी समृद्ध बनुन् भन्छु। यो नेपालमा प्रेमको गङ्गा बगोस्, सबै प्रेमल हुन् हामीहरू। विदेशी आक्रान्ताहरूसित लड्ने, आपसमा मिलेर बस्ने, प्रेमपूर्वक बस्ने। तर स्थिति त छैन नि, त्यो नभएर प्रार्थना पनि गर्नु पर्यो। त यदि युवाहरूको तपाईँले यसो हेर्नुभयो भने त स्थिति त बडो भयावह छ त। बडो भयावह छ। मैले तपाईँलाई अहिले भनेको कुरोमा 3टा क्याटेगोरी गरेछु। एउटा छ स्वदेशमा बसिरहेका युवाहरू, ती युवामा पनि एउटा क्याटेगोरी के छन्, अब विदेश जाने तर्खरमा लागेका युवाहरू। एक थरीका युवाहरू विदेश गएका छन् पढ्न, अध्ययन गर्न र त्यहीँ सकेसम्म कमाउने, सकेसम्म उतै बस्ने, नेपाल नफर्किने। अर्को थरीका युवा छन् उपाय नलाएर छन् खाडीतिर वा मलेसियातिर गएर सामान्य जीविका चलाउने। त्यसमा अझै दुर्दशा स्त्रीहरूको छ, नेपाली नारीहरूको, हैन। कुरो घुमिफिरी गएर के छ भन्दाखेरि, हजुर यो देशको यो अवस्थामा जिम्मेवार को छ भन्दाखेरि शासन व्यवस्था र शासकहरू। जबसम्म युथहरू यहाँ बस्दैनन् तबसम्म मेरो बुझाइमा सच्चा क्रान्ति चाहिँ गर्दैन। किनकि अहिलेको स्थिति कस्तो छ भन्दाखेरि काम भएन इन्डिया गइहाल्छ, काम भएन खाडी गइहाल्छ। यहाँ चाहिँ सङ्घर्ष गर्ने वातावरण बनाइरहेको छैन हामी। त पहिलो त्यसमा छन् राजनीतिक, तथाकथित राजनीति गर्ने नेतृत्वगण, नेतागिरी गरिरहेछ। उनीहरूका विद्यार्थी सङ्गठन छन्। विद्यार्थी सङ्गठनमा भविष्यमा राजनीति नै गर्छु भनेर बसेका केही यानि पेशेवर विद्यार्थी छन्। फेरि पेशेवर विद्यार्थी भने है त, जसले उनीहरू पेसा भने उसको विद्यार्थी हुनु नि पेसा हुनु 30, 35, 40 हुन्जेल पनि तपाईँले त्यस्ता नेतागिरी गर्ने हेर्नुहोस्, उनीहरूको फेसै फरक छ, तालै फरक छ। र उनीहरूको शिकार को भन्दाखेरि भर्खरै नयाँ आएका केटाकेटीहरू, भर्खरै एसएलसी दिएर आएका, एसई के भन्छ अहिले त, आएका केटाकेटीहरू उनीहरूको शिकारहरू, जसको अल्लारी उमेर हुन्छ, काँचा हुन्छन्, होइन, एउटा जोस हुन्छ, एउटा त्यो उमेर त्यस्तो हुन्छ। जबसम्म पहिलो चरणमा नेपाली राजनीतिक दलले विद्यार्थीहरूलाई राजनीतिबाट बाहिर गर्नुपर्छ र हामीले कुनै पनि किसिमको विद्यार्थी राजनीति वा विद्यार्थी राजनीति सङ्गठन, चाहे त्यो नेमिसङ्घ होस्, चाहे अनरस होस्, चाहे अनेक नामका भातृपात सङ्गठनहरू, त्यो चाहिँ जबसम्म हामी निर्मूल गर्दैनौँ, जबसम्म त्यसलाई हामीले सम्पूर्ण रूपले हटाउँदैनौँ, त नेपालको शिक्षा व्यवस्थाले पनि एक दिशातिर जान रोकिन्छ, त सक्दैन है त। अब त्यो विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नलाई त हाम्रो शिक्षा नीति पनि त्यस्तो हुनु पर्यो जसले नेपालमा पेपर टाइगर उत्पादन नगरोस्। नेपालमा एउटा किसिमको 2टा किसिमको कोर्स हेर्नुहोस्, एउटा बीबीए छ, एउटा बीबीएस छ, है त। ब्याचलर अफ बिजनेस सिस्टम, ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन। बीबीए वाला बढी बिग्छन्, बीबीएस वाला बिग्दैनन्। बीबीएस जब बिग्दैनन् भने पढाइ किन रहेछ गभर्मेन्टले र पढाइ किन रहेछन्,
जब BBS को हामीलाई काम छैन भने त्यस्तै इन्जिनियरिङ गर्नु जुन छ हैन वा अरू पनि विषय सबै विषय भनौँ भेटनेरी साइन्स भनौँ एग्रिकल्चर भनौँ हामीसित प्रविधि हामीले सिकिरहेका छौँ हामीले डिग्री दिइरहेछौँ जस्तो कुनै पनि डिग्री लागेको मान्छे म कहाँ आयो भने मलाई त प्र्याक्टिकली काममा छैन क्या अरू देशमा यस्तो हुँदैन उनीहरूले एकचोटि डिग्री हाल्छ उनीहरूको प्र्याक्टिकल योगदान हुन्छ उनीहरूले प्र्याक्टिकल काममा गर्न सक्छ अब हामीले जब विद्यार्थीहरूको भविष्यलाई सुनिश्चित गर्दैनौँ उनीहरूले आफूले पाएको तालिम सिप उनीहरूलाई यो कन्फिडेन्स हुँदैन कि आफूमा आत्मविश्वास हुँदैन कि मलाई जागिर नपाए पनि म मेरो विषय लिएर म आफ्नो काम गर्न सक्छु भन्ने हुँदैन भने उनीहरू त अनहेलमा पर्छ नि त मैले माइक्रोबायोलोजीमा र चाहिँ बायोटेक्नोलोजीमा MSc गरेका नानीहरूलाई केटाकेटीहरूलाई मैले एक दिन केही भेटाएको थिएँ लबिङ मलमा त्यहाँ मैले उनीहरूलाई आफै कफी खुवाएर मैले केही कुरा सुनाएँ उनीहरूमध्ये कतिले के भन्यो भन्दाखेरि ओहो हामी त बडो अलमल अब के गर्ने होला भनेको थियौँ सर हजुरको कुरा सुनेपछि त बल्ल एउटा आत्मविश्वास आयो अब के गर्न सक्छु कि भन्ने तर मलाई थाहा छ कि उनीहरूमा पनि त्यो किसिमको शिक्षै पाएछन् बिचराहरूले तर बेटर देन अदर्स हजुर हजुर तपाईँले भनिदिएपछि अलिकति साहस चाहिँ साहस आएछ तर भित्रको चिज जति बलियो हुनुपर्ने हो छैन त्यो छैन त्यसलाई मन नचाहिने हो तर मोटिभेसन गराउने मान्छे इन्स्पायर गर्ने मान्छेहरू हुन्छन् है त तर उनीहरूलाई उनीहरूको जुन शिक्षा पद्धति छ उनीहरूको जुन पाठ्यक्रम छ उनीहरूले जुन पढ्ने विषय छ त्यो यस्तो हुनुपर्ने हो हजुर हजुर कि त्यसले चाहिँ यहाँ नेपालमा एउटा आत्मविश्वासयुक्त एउटा चाहिँ प्राविधिक जमात खडा गर्नु पर्थ्यो इन्जिनियरिङ र बायोटेक्नोलोजी जस्ता विज्ञान सम्मत विषयमा त त्यो दशा छ भने तपाईँको BBAहरूको त कुरा के गर्नु छ MBAहरूको के कुरा गर्नु छ त्यो त एउटा औपचारिक शिक्षा कागजको बाग आउनु मैले कागजी बाग भने पेपर टाइगर हुनु एकजना पाण्डेजी हुनुहुन्छ सायद उहाँको नाम मैले बिर्सेँ रुद्र पाण्डेजी हुनुहुन्छ ट्विटरमा उहाँले धेरै कुरा लेखिराख्नु छ आइटीको कुरोमा उहाँले डिटो हकाई बनाउनु भएको रहेछ उहाँले उहाँको धेरै कुरा गरिराख्नु भएको छ कि नेपालमा IT सेक्टरमा हामीले नेपालीले नसक्ने चाहिँ होइन फेरि ख्याल हुनुहोस् है हामी विश्वका कोही जाति प्रजातिभन्दा हामी कम चाहिँ छैनौँ हाम्रा युवाहरूले यति राम्रो गरिरहेछन् यति राम्रोसित अन्त काम गरिरहेछन् वैज्ञानिक भएर काम गरिरहेछन् सबै काम गरिरहेछन् तर त्यही नेपालले नेपालमा किन सक्दैन गर्न जस्तो अर्को एउटा एकदम बाटोको उदाहरण दिन्छु है त नेपालीले विदेश गएर आयो गोर्खाली भनेर युद्ध लडिरहेछ तर नेपाल जोगाउनलाई कसैले युद्ध लडिरहेछन् क्या त्यो गोर्खाली त होइन नि त त्यो त त्यही देशको चाहिँ अब भाडाको सिपाही हो नि त्यो उसको गरिबी छ बाध्यता छ आफ्नो ठाउँमा छ है त तर उसलाई जान बाध्य बनाउनु त हाम्रो यो व्यवस्था हो यो शिक्षा नीति हो त मैले जरोमा के रहेछ भन्दा जबसम्म हाम्रो शिक्षा नीति नेपालको नागरिकलाई स्वावलम्बी बनाउने र आफ्नो खुट्टामा उभिने आत्मनिर्भर बनाउने आत्मविश्वासयुक्त बनाउने अहिलेको अवस्थामा रहेर हामीले कुराकानी गरौँ अब यसको चाहिने मूलभूत उसमा जाँदाखेरि त राज्यसँग जोडिने विषय नै आउँछ शिक्षासँग जोडिने विषय नै आउँछ नेपालको अहिलेको सन्दर्भमा नेपालमा रहेका युवा युवतीहरूको सन्दर्भमा कुराकानी गरौँ यसलाई कसरी म्यानेज गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले भनिरहेको छु त ठ्याक्क तपाईँको प्रश्न आइहाल्यो तपाईँले पनि ठिक कुरा गर्नुभएको छ जबसम्म नेपाली युवकहरूलाई युवतीहरूलाई हामीले आत्मविश्वासयुक्त शिक्षा दिन सक्दैन कि उनीहरूले मेरो यो सर्टिफिकेट इज नट ओन्ली सर्टिफिकेट आई हेभ टेक्नोलोजी इनसाइड मसित प्रविधि छ मसित एउटा सिप छ भने जबसम्म उनीहरूलाई कन्फिडेन्स क्रिएट गराउन सक्दैन हामीले तबसम्म त्यो जनशक्तिलाई त नेपाल बस भनेर हामीले भन्न त अलिक गाह्रो छ नि त हजुर हजुर होइन हजुर त कुरो त शिक्षामा त गएर राष्ट्र त आइहाल्छ नि तपाईँले कस्तो इतिहास पढिराख्नु भएको छ तपाईँले कुन व्यक्तिलाई तपाईँले उसको आदर्शको रूपमा खडा गरिदिइराख्नु भएको छ हाम्रोमा आदर्श त चाहिने फटा लुच्चा जसले देशलाई बिगारे उसलाई ल्याउँछौँ कि हामीले इतिहासका रच्ने जुन रचयिताहरू छन् होइन उद्योगी व्यवसायीहरू जसले देशलाई गरिरहेछन् कृषि प्रविधि भित्राउनेहरू राम्रा चाहिने साहित्यकारहरू नेपालका कलाकारहरू नेपालीहरूको बारेमा हामीले सिकाइरहेछौँ कि वा हामीले विदेशीको बारेमा सिकाइरहेछौँ कि वा हामीले हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्ने सम्वर्धन गर्ने विषय सिकाइरहेछौँ कि वा हामीले विदेशी संस्कृतिलाई हामीले अँगाल्न लगाएपछि उसको नेपालीप्रतिको माटो रहन्छ माया रहन्छ रहँदैन हामीले सानोमा पढ्दाखेरि बिहान उठेपछि बाबुआमालाई ढोग गुरुजनलाई ढोग आफ्ना मान्यजनलाई ढोग भनेर पढ्थ्यौँ
हाम्रो दिदी बहिनी भान्जा भान्जी ज्वाइँ चेलाहरूलाई खुट्टाले छोयो भने शिव शिव भन्नुपर्छ, विष्णु विष्णु भन्नुपर्छ भन्ने हामीलाई सिकाइन्थ्यो है त। भान्जा भान्जीलाई हजुर तपाईँ हामी अहिले पनि हजुर भनिरहेको हुन्छौँ है त, सम्मानले कहाँ झोलीका देउता भन्छौँ। अब अहिले त हाई र उहीको संस्कृति आयो, ड्याड र मम भए, किन त शिक्षा त्यस्तो गइरहेछ, सामाजिक सञ्जालले अर्को विकृति ल्याइरहेछ। तर बिग्रिया छैन, जे भयो भयो। हजुर हजुर, विगतका गल्तीबाट इतिहासबाट शिक्षा चाहिँ लिनुपर्छ प्रदीपजी है। कुनै पनि देशले, समाजले, व्यक्तिले, परिवारले, व्यक्तिले यदि इतिहासबाट शिक्षा लिँदैन भने मेरो लागि चाहिँ इतिहास भनेको गुरु भन्छु म। इतिहास गुरु, उसबाट शिक्षा लिनुपर्छ। नेपाल अङ्ग्रेज युद्ध लड्दाखेरि हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ त भनेर सिकेन भने हामीले र त्यसलाई सच्याउने प्रयास गऱ्यौँ भने त हामी त फेरि दोहोऱ्याउनै नै बाध्य छौँ नि, त्यही कुरा दोहोऱ्याउन बाध्य छौँ त। वा हामीले यो बेलामा यसरी चुकेका थियौँ, अब चुक्न हुँदैन, यो सन्धि गर्दाखेरि हामीले देशको चिन्तै गरेनौँ, हाम्रो मात्रै चिन्ता गऱ्यौँ भन्ने त के भयो? हामी चुक्यौँ, हामीले त बारम्बार त्यही गल्ती दोहोऱ्याउनु पर्छ। त युवाहरूलाई एउटा त शिक्षा कुरा, अर्को कुरा विदेशबाट आएको पुँजीलाई जबसम्म हामीले यहाँ रिटेन गर्दैनौँ, यहाँ राख्दैनौँ र जबसम्म त्यो पुँजीबाट पुँजी उत्पादन गर्ने मेकानिजम हामीले डेभलप गर्दैनौँ, जबसम्म त्यो एउटा यस्तो सञ्जाल हामीले बनाउँदैनौँ कि त्यो पुँजी नेपालमा रहने मात्रै होइन, त्यो यहाँ हुर्कोस् बढोस्। अब हामीले वहाँबाट ल्याउँछौँ, एकातिरबाट दक्षिणतिर हाम्रो पैसा बग्छ, उत्तरतिर हाम्रो पैसा चढेर जान्छ, अनि हाम्रो विकास हुन्छ? हुँदैन। पुँजी त यहाँ रहनै पर्यो। सकेसम्म हाम्रो पुँजी बाहिर नजाने उपाय गर्नु पर्यो र बाहिरिएका पुँजीहरू र बाहिरी पुँजीलाई कसरी हुन्छ हामीले भित्राउने हामीसित रणनीति जबसम्म हामीले तयार गर्दैनौँ भने युवाहरूलाई हामीले कसरी उनलाई भविष्यको ग्यारेन्टी दिन सक्छौँ त? युवाहरूको व्यवस्थापन र युवाहरूलाई कसरी सक्रिय बनाउने त राष्ट्रको सन्दर्भमा भनेर हामीले कुराकानी गरिरहँदाखेरि, जस्तै आन्तरिक नेपालमा रहेका युवाहरूको कुराकानी गरौँ, उनीहरूको सोच र तयारीको कुराकानी गरौँ। यहाँ 2-3 थरीका युवाहरूको समूह पाइन्छ नेपालमा। एउटा समूह जो चाहिँ नेपालमै बसेर अध्ययन गरिरहेका छन्, उनीहरूको सोच के देखिन्छ भने सरकारी जागिर खाने, लोकसेवामा भिडेर सरकारी जागिर खाने विभिन्न क्याटेगोरी। एउटा यो समूह एउटा त्यो तरिकाबाट तयारी सोचले अगाडि बढिरहेका छन् एउटा समूहका युवा। अर्को समूहको युवाहरू जो चाहिँ गरिबीका कारण पछाडिएका छन्, जसलाई अनिवार्य आवश्यकता पूर्ति गर्न पनि गाह्रो छ, ती युवा युवतीहरू खाडी देशमा जानको लागि तयारी गरिरहेको अवस्था देखिन्छ। अब अर्को समूहका युवाहरू छन् जो चाहिँ +2 अथवा अहिलेको SE +2 सिद्ध्याइसकेपछि लाखौँ तिरेर अमेरिका, अस्ट्रेलिया लगायतका युरोप कन्ट्री, यो 3टा क्याटेगोरीका युवाहरू त्यो सोच चिन्तन, अब उनीहरूको सोच कस्तो हुनुपर्छ, उनीहरू कता लाग्नुपर्छ अहिलेको अवस्थामा? मैले एउटा कुरो त राज्यको शिक्षा नीतिको कुरा गरेँ है त। हजुर। अब दोस्रो दायित्व छ राजनीतिक नेतृत्व वर्ग पनि, मैले अनि भनिसकेको छु। राजनीतिक नेतृत्व वर्गले सबैले एकजुट भएर हाम्रो देशको भविष्यलाई हामीले नबिगारौँ भनेर नेपाली युवा युवतीलाई पहिला त राजनीतिक प्रभावबाट मुक्त गर्नु पर्यो। भोलि गएर ऊ प्रोफेसनल म पोलिटिकल लिडर बन्छु, मेरो पोलिटिक्स हो यो भनेर भन्छ, वा कुनै जमातले म फाइनेन्सियल लिडर बन्छु, नेपालको इकोनोमिक्स बढाउँछु, नेपालको अर्थनीति बढाउँछु, म आर्थिक नेतृत्व दिन्छु जस्तो मैले सोचेँ, म आर्थिक नेतृत्व दिन्छु भनेर सोचेँ मैले, म राजनीतिमा गइनँ है त। अब अहिले बाध्य आएर चाहिँ राजनीतिको कुरा गर्नु पर्ने, व्यवस्था यस्तरी भएर हो कि हरेक पाइलामा व्यवस्थाकै दोष र व्यवस्थापनकै दोष देखेपछि होइन भनेर पो आउनु परिरहेछ त। नत्र यत्रो वर्ष त 40औँ वर्ष त चुप लाएर बस्यो त, आफ्नो कर्म गरियो होइन, ठिक छ। त्यसपछि युवा युवतीहरूले आफ्नो चिन्तनको जुन धरातल छ, वैचारिक धरातल छ, त्यो आफ्नो आर्थिक, सांस्कृतिक उन्नति, धार्मिक उन्नतिको निम्ति लाउनु पर्यो, सामाजिक उन्नतिको निम्ति लाउनु, चिन्तनको धरातल त्यतातिर लैजानु पर्यो क्या। चिन्तन के गर्नु पर्यो भन्दाखेरि नेपालमा हामीले कसरी आफ्नो एउटा चाहिँ उद्योग व्यवसाय हामी गर्न सक्छौँ। हेर्नुहोस्, तपाईँले अनि जागिरको कुरा गर्नुभयो होइन, जागिर भनेको मैले खास राम्रो ठान्दिनँ है त, किनकि जागिर खानेले के गरिरहेछ नेपालमा तपाईँ हामी सबैलाई थाहा छ। मेरो अनुरोध के हो भन्दाखेरि तपाईँलाई पैसै कमाउनु छ भने तपाईँले व्यवसाय गर्नुहोस् न त। धेरै पैसा कमाउनु छ भने? धेरै। हजुर हजुर।
जिन्दगी छाक टार्नु छ नि तपाईँ जागिर खानुहोस्। तर मेरो नजरमा छाक टार्नलाई जागिर खाने कसले हुन्छ जस्तो केही पनि छैन सुकुम्बासी, उसले केही उपाय छैन तैँले जागिर खा ल। तर जसित छ उसले व्यवसाय उद्योग गर्नुपर्छ। एकैचोटि त यो स्थितिमा आउँदैन कोही पनि। आफ्नो बाउबाजेको परम्परागत उद्योग व्यवसाय आफ्नो ठाउँमा छ, नयाँ स्टार्टअपहरू आफ्नो ठाउँमा छ, चिन्तन मनन उनको चाहिने कुरा दृष्टि र लक्ष्य एकतिर लक्ष्य भेद गर्न हिँड्नु पऱ्यो। म आर्थिक रूपले नेपाललाई बलियो बनाउँछु वा मेरो आर्थिक उन्नति म इमान धर्म साथ साँचेर, जस्तो म गर्छु, म इमान धर्म साँचेर व्यवसाय गरिरहेको छु। त्यो साँचेर मैले देश भनेछु त देशलाई म हरेक कुराको म पुरा हिसाब सफा राखेर पुरा कर तिरेर जानेर म गल्ती गर्दैन। अनजानमा भए त क्षमा पनि पाइन्छ, भगवान्ले पनि क्षमा गर्छन् हैन। जानेर चाहिँ हामीले केही पनि गर्दैनौँ। हामीले कुनैतिरबाट राज्यको नियम कानुनलाई मिच्ने छल्ने ओभरटेक गर्ने कुनै काम गर्दैनौँ। त नेपाल आमाको आशीर्वाद बर्सिरहेछ त, प्रभुको कृपा बर्सिरहेछ त, देवी शक्ति आदिशक्तिको कृपा बर्सिरहेछ, गुरुको कृपा बर्सिरहेछ त। यो सबैलाई बर्सिन्छ। सबैले चाहिँ नै गर्नु पर्यो। त जबसम्म युवा युवतीहरूले आफ्नो चिन्तनलाई अर्थतिर लैजान्दैनन्, नेपालमा बसेर गरौँ भन्दैनन् र राजनीतिक व्यक्तित्वहरूले जबसम्म विद्यार्थीहरूलाई हामीले राजनीतिबाट बाहिर गरौँ है, अब नगरौँ, अति भयो, देश चाहिँ बर्बाद हुन लागिसक्यो। भोलि हेर्नुहोस् न, आखिरमा त्यो नेतृत्व वर्ग वा कर्मचारी वर्ग वा त्यो व्यापारी जसको चाहिँ उसको आखिर भविष्य त भोलि गएर केटाकेटी नेपालै बस्ने त हो नि। यो नेपाल राम्रो भए उसको सन्तति त राम्रो हुने हो, नेपाल बिग्रियो उनको सन्तति त बिग्रिने हो हैन। त हामीले सोच्नु त पर्यो नि त देशको बारेमा। त युवा युवतीलाई आजको जुन स्थिति छ यो स्थितिबाट निकाल्नलाई हामीले त्यो वातावरण चाहिँ दिनुपर्छ, राज्यले त्यो वातावरण दिनुपर्छ। र त्यसमा हामी सबै नेपालीहरूको, हामीहरूको पिँढीदेखि लिएर नयाँ पिँढीसम्मले सबैले कुराको चिन्तन एकतिर के ल्याउनु पर्ने, नेपाललाई कसरी बलियो बनाउने, आर्थिक रूपले, सामाजिक धार्मिक सांस्कृतिक रूपले, सामरिक रूपले है त। आर्थिकमा त कृषि पनि आयो, उद्योग व्यवसाय पनि आयो, सबै आयो। र जब सरकार बलियो हुन्छ भने हेर्नुहोस्, त्यो बलियो सरकार हुने बित्तिकै जनतामा पनि एउटा किसिमको आत्मविश्वास आउँदो रहेछ क्या। मैले हिजो रुसमा बसिरहेको केही व्यक्तिहरूलाई सोधिरहेको थिएँ कस्तो छ त्यहाँ, एकदम ठिक छ, केही छैन हामीलाई समस्या, एभ्रिथिङ इज पर्फेक्ट। अब पाश्चात्य मिडियालाई पश्चिमी मिडियालाई सुन्यो भने त रुस त बर्बाद छ त, विरोध भइरहेछ र यहाँ एकदम नर्मल छ, कुनै किसिमको महँगी छैन, केही छैन, त्यो आर्थिक नापन केही गरिरहेको छैन, उल्टै दह्रो भइरहेछ रुस। चीनको त्यस्तै छ। मैले एकदिन चिनीहरूलाई सोधेँ तिमीहरूको र अमेरिकाको त्यो साउथ चाइना सीको कारणले वार पनि के गर्छ भने हामी पनि लड्छौँ भने, अनि उसले बढी पेल्यो भने हामीसित बम चाहिँ पड्काइदिन्छौँ, त्यसलाई उडाइदिन्छौँ हामी भन्। त्यो एउटा आत्मविश्वास हो। उसले हाल्ला, उसले हाल्ला सबै ध्वस्त होला। तर राष्ट्रप्रति चाहिँ त्यहाँका नागरिकहरू एउटा विश्वासमा छन्, हामी भिड्छौँ यहाँ भनेर। त हाम्रो देशमा सानो कुरा पऱ्यो नि इन्डियाले पेलिहाल्छ नि हामीलाई, चाइनाले भेपिहाल्छ नि हामीलाई भन्ने पाराको मनोवृत्ति भयो। त्यो किन भयो भन्दाखेरि हाम्रै नेतृत्व वर्गको जति पनि यो अकर्मण्यता छ, यो देशप्रतिको जुन देशको प्रतिको द्रोह छ त्यसले यो स्थिति ल्याइरहेछ। यो कुरा चाहिँ हुनु हुँदैन है। देश हामी सबैको, यो देश विकसित हुनुपर्छ र सबै युवाहरू नेपालमै बसेर गर्नुपर्छ। र यदि विदेशी जान्छन् भने विशिष्ट कामको लागि, विशिष्ट चाहिँ पैसाको लागि, विशिष्ट उनीहरूको मूल्यबाट जाउन् उनीहरू र फर्केर फेरि नेपाल आऊ है त। यो चाहिँ मैले चिन्तन गर्छु कि जसरी हुन्छ नेपालीहरूले आफ्नो देशमै बसेर त्यसप्रति चिन्तन गर्नु पर्यो। र रोजगारी अथवा जागिर खाने त कुरा छँदैछ, त्योभन्दा पनि बढी उनीहरूको सोच चिन्तन चाहिँ रोजगारी कसरी सृजना गर्न सकिन्छ, त्यो त उद्योग व्यवसायले गर्ने हो होइन, सरकारमा बस्ने पनि गर्नु पर्यो। नेपालीहरूलाई कसरी नेपालमै राखौँ भन्ने चिन्तन गर्नु पर्यो। त्यो हामीसित हजारौँ उपाय छ हामीसित, नगरेर मात्रै हो। मैले भने त नेपालीहरूले नसक्ने चाहिँ होइन, हामी कुनै पनि देशका नागरिक वा मान्छे प्रजाति भने नि कम छैनौँ हामीहरू। हामी यस्तो बिउ भएको छौँ जसले चाहिँ नि हावा पानी माटो चाहिन्छ भन्छ नि बिउ उम्रिनलाई, त्यो पनि होइन, बालु पनि होइन, ढुङ्गा बस्नु परिरहेछ। यदि मलाई भन्नुहुन्छ भने मैले आफूलाई त्यसरी डिफाइन गर्छु, म त यस्तो बिउ जसले ढुङ्गामा बस्नु परिरहेछ, मलाई हावा पनि छैन, माटो पनि छैन, पानी पनि छैन, तै पनि म उम्रिरहेको छु, अलिअलि फल दिइरहेको छु। देशलाई मैले राजस्व दिन्छु, राम्रै राजस्व दिन्छु, म रोजगार दिइरहेको छु। मैले प्रत्यक्ष 100औँलाई रोजगार दिएको छु, अप्रत्यक्ष हजारौँलाई रोजगार दिएको छु।
म त सन्तुष्ट त्यो विषयले। तर के म सम्पन्न हुनु मात्रै देश हो र? होइन नि। मेरो चिन्तन के हुन्छ भन्दा मेरो देश शक्तिशाली हुनु पर्यो, यो देश चाहिँ समृद्ध हुनु पर्यो, यो देशमा 3 करोडै नेपाली मेरा सन्तान हुन्, जस्तो मेरा सन्तान सुखी छन् उनी पनि सुखी हुनु पर्यो, सबै सम्पन्न हुनु पर्यो भन्ने मेरो सोच हो। त्यो सोच अरूसित पनि छ, म मात्रै छैन। तर त्यसलाई मलजल हावापानी दिएर त्यो सबै नेपालीलाई यहाँ बसेर गर्न सक्ने मलाई के लाग्छ भन्दाखेरि 10-15 वर्षभित्र नेपाल एउटा शक्तिको रूपमा आउँछ। र तपाईँ हामी नेपालले गर्ने र तपाईँ हामी नेपालले सक्छौँ। नेपालको पुँजी, नेपालको सम्पत्ति भने चाहिँ स्वयं त्यो देशको नागरिकहरू हो। त्यो देशको नागरिकहरू बाहिर जानु हुँदैन, नेपालमै बस्नुपर्छ, नेपालमै श्रम गर्नुपर्छ, नेपालमै उत्पादन गर्नुपर्छ भनेर यहाँले लामो समयदेखि भनिरहनु भएको छ। नेपालमै बसेका नेपालीहरूको विषयमा त हामीले कुराकानी गऱ्यौँ, अब नेपालभन्दा बाहिर बसेका नेपालीहरूको विषयमा कुराकानी गरौँ। अब झन्डै तथ्याङ्क अनुसारले कुराकानी गर्ने हो भने विश्वभरि नेपालीहरू झन्डै 1 करोडको हाराहारीमा विभिन्न देशहरूमा बाहिरिनु भएको छ। त्यहाँ आफ्नो हिसाबले कुनै न कुनै रूपमा जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। ती सबै नेपालीहरू नेपालमा आउनुपर्छ, फर्किनुपर्छ भनेर यहाँले भनिरहनु भएको छ। अब समस्या के छ भने उहाँहरू त कुनै न कुनै रूपमा एउटा पेसा व्यवसाय गरेर बसिरहनु भएको छ, जीवन उहाँहरूको राम्रैसँग गुजारा भइरहेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ अब उहाँहरू नेपाल ती जम्मै 1 करोडको हाराहारीमा नेपाल फर्किनु भयो भने उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने, यहाँ ल्याएर त धेरै अप्ठ्यारो अवस्था पर्छ। फेरि हामीले यसरी चाहिँ सिधा आँखाले हेर्ने हो भने तपाईँले किन फर्किनुपर्छ भनेर भनिरहनु भएको छ। फर्किसकेपछि उनीहरूले के गर्ने, कसरी व्यवस्थापन गर्ने? ल प्रदेशजी, म एउटा अब अलिकति अर्कै कुरा गरेँ है त। हजुर। जस्तो धेरै नेताहरूले यहाँ क्रान्ति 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 भनेका छन् क्या है। हाम्रो क्रान्ति कस्तो हो भन्दाखेरि मेरो घर कहिले मैले खान पाएन, म जेठाबाका खाएर आएँ। म विद्रोह गरेँ, म जान्छु जेठाबाका खाएर आएँ। अनि मैले केही पनि फेरि घर आएर सुतिरहेको छु। बाउले कमाएर ल्या भन्छ, आमाले कमाएर ल्या भन्छ, आज तैँले गरिनस् भने तँलाई खान दिन्न भन्छ। ल म आज जाने सानेमाका जान्छु, अनि त्यहाँ जान्छ दम्न भात पड्काउँछ, आएर फेरि सुत्छ है त। मैले अहिले पनि भने जागिरी पाएन इन्डिया गयो, जागिरी पाएन खाडी गयो, काम पाएन विदेश गयो। मैले किन फर्किनु हुन्छ, मेरो 2टा प्रयोजन छ। एउटा त जनशक्ति हुन्छ नेपालमा, अर्को कुरा जब नेपालमा सबै आउँछन् त बल्ल अस्तित्वको सङ्घर्षको बल्ल जिन्दगी सुरु हुन्छ। खान त पर्यो नि, अनि बल्ल क्रान्ति आउँछ। यो नेताहरूले थाम्न सक्दैन त्यो कुरोलाई, पश्चिमा षड्यन्त्रले थाम्न सक्दैन त्यो कुरोलाई। जब भोकको कुरा आउँछ, जब पेटले काउँ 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 गर्छ, छोराछोरी भोका रोइरहेको हुन्छन् नि, अनि उनले के गरौँ हुन्छ नि बल्ल यो देशमा क्रान्ति हुन्छ। र यी जति भ्रष्ट छन् सब भ्रष्टलाई लुछेर चाहिँ नि बाटोमा ल्याउँछ, जस्तै श्रीलङ्कामा भइरहेछ। अहिले केही पनि छैन यहाँ भोकमरे, केही पनि छैन दुःख यहाँ। यसो अलिकति पऱ्यो भने 2टा स्वास्नीको डायलग खायो भने लोग्नेको डायलग खायो भने नेपाल छोडो हिँड्दियो। 1 करोड भन्नु भएन, 1 करोड यदि नेपाली बाहिर छन् भने दिनको $1 मात्रै, $1 मात्रै दिनको एउटा नेपालले पठायो भने दिनको $1 करोड हुन्छ कि हुन्न? $1 करोड भनेको 1.25 अर्ब रुपियाँ हो। 1.25 अर्ब रुपियाँ भनेको तपाईँको 1 वर्षमा मोटामोटी 4 खर्ब रुपियाँ हो, के अरे 4.5 खर्ब रुपियाँ हो। $1 एउटाले दियो भने तर आउँछ आउँदैन। त्यो पुँजी यहाँ आउँछ, कहाँ खर्च हुन्छ? हामीलाई लिपस्टिक किन्नलाई विदेश पठाउँछ, हामी रेडबुल खानलाई विदेश पैसा पठाउँछौँ, हामी लेज खानलाई विदेश पठाउँछौँ। हामी नेपालमा त्यो पैसा उत्पादनमूलक काममा खर्चै गर्दैनौँ। हामीले के गर्छौँ? सौख पुरा गरिरहेका छौँ। हामीलाई विदेशी लुगा चाहियो, विदेशी जुत्ता चाहियो, विदेशी यो चाहियो, विदेशी ऊ चाहियो, सबै चाहियो है त। लाउनु त म पनि लाउँछु, तर मेरो त एउटा स्थितिमा छु, म गर्छु। मैले किन सरकारले यत्रो करोडौँ ट्याक्स तिर्छु, मैले किन नभोग्ने भन्छु। मैले यो पैसाको के स्थिति गर्छु त मैले म एउटा स्थितिमा आएको छु र म गरिरहेको छु। तर मलाई चित्त चाहिँ बुझ्दैन। चित्त किन बुझ्दैन भन्दाखेरि मलाई बडो डाह लाग्छ क्या। मैले सकेसम्म नेपाली प्रडक्ट किन्छु, सकेसम्म कहीँ बाहिर मैले खान पर्यो भने पनि मैले अब
मलाई एउटा कुरो के लाग्छ भन्दाखेरि यो देशमा जबसम्म हामीले पुँजीलाई समुचित परिचालन गर्दैनौँ र पुँजीलाई हामीले देशमै राख्ने हामीले एउटा संयन्त्र डेभलप गर्दैनौँ एउटा त्यो भने हामी त सधैँ गरिब भइरहेको छौँ त हैन। म एउटा कुरो के भन्छु भने जबसम्म मेरा मसल्सहरू मेरा मांसपेशीहरू एक पाराको बल वा भार उठाउन सक्षम हुँदैनन् भने मैले त सुरुमा त बिस्तारै हल्का एक्सर्साइज गर्नुपर्छ नि त, मांसपेशीलाई बलियो बनाउँदै जानुपर्छ नि त। सौक गर्ने हो, सबै गर्ने हो। हेर्नुहोस् धनको 3टा स्थिति छ। तपाईँले धन कमाउनु भने 3टा स्थिति छ। के छ? पहिलो स्थिति छ सम्यक भोग। तपाईँले भोग गर्नु सम्यक। पैसा छ भन्दै मात्रै रन्डीबाजी गर्ने, तास खेल्ने, जाँड खाने, भाँडभैलो गर्ने त्यस्तो होइन। सम्यक भोग गर्नुहोस् हैन। लिमिटमा खानुहोस्। रक्सी खानु मन छ लिमिटमा खानुहोस्। भोजन गर्नुहोस् सुपाच्य राम्रो आफ्नो जति जे छ हाम्रो नेपाली परिवेशमा जसरी जे खाइरहेछ हामीले नुन खुर्सानी हालेर चिल्लो पिरो हालेर त्यो इन्डियन पाराको भोजनले बिरामी बनाएको छ नेपालीलाई। भोग गर्नुहोस्, लुगा लाउनुहोस्, गाडी किन्नुहोस्, हिँड्नु सब तर सम्यक। ऋणम कृत्वाम घृतम पिबेत वाला होइन। पैसा बचाएर पैसा कमाएर पैसा अब यो पैसा मैले निकालेँ भने यसले मेरो व्यावसायिक जीवनमा केही पनि असर गर्दैन भनेपछि त्यो नाफाबाट तपाईँ भोग गर्नुहोस्। त्यसपछि अर्को अवस्था आउँछ शास्त्रीय कुरा गर्दैछु है म। सम्यक दान। दान गर्नुहोस् तपाईँले। तपाईँले राज्यलाई इमानदारसाथ कर तिर्नुहोस्। यो राज्य यो देश हाम्रो हो। इमानदारितापूर्वक व्यवसाय गर्नुहोस्, इमानदारितापूर्वक कर पनि तिर्नुहोस्। कर राज्यको स्रोत हो। हजुर हजुर। भन्सार तिर्नु, बिजुलीको पैसा तिर्नु, तपाईँले चाहिँ आयकर तिर्नु त्यो स्रोत हो। हेर्नुहोस् जति हाम्रो आयकरको स्रोत बढ्छ नि उति देश सम्पन्न हुँदै जान्छ। हाम्रो स्रोत के छ भन्दाखेरि भन्सार छ के बाहिरबाट आउने। निर्यातको भन्सार होइन आयातको भन्सार छ। त्यो स्थितिमा के छ भन्दाखेरि ऋणको भन्सार छ। ऋणको चाहिँ हाम्रो स्रोत छ। त्यो स्थिति राम्रो होइन। जबसम्म तपाईँ जस्तो नागरिकले तपाईँले जब राम्रो कर तिर्नुहुन्छ अनि तपाईँ ठुलो करदाता हुनुहुन्छ, तपाईँलाई राज्यले सम्मान पनि गर्नु पर्यो, भिभिआइपी बनाउनु पर्यो, भिआइपी बनाउनु पर्यो। तपाईँ जहाँ गयो भने तपाईँलाई विशिष्टता दिनु पर्यो ताकि अरू मान्छेले ए पैसा कमाएर राज्यलाई कर तिर्यो भने त राज्यले हेर्दो रहेछ भन्नु पर्यो। तपाईँले चाहिँ पैसा कमाएर कर तिरेपछि होइन तपाईँले गलत गर्न पनि दिनु भएन राज्यले, आफूले पनि गर्नु भएन। यो सबै एउटा के छ भन्दाखेरि एउटा चेन हो क्या। तपाईँको यो एउटा मेरो बचपन भनेर एउटा मक्सिम गोर्की रुसको एउटा जारको पालाको लेखकले एउटा बडो मिठो लेख लेखेका छन् क्या, मेरो बाल्यकाल भनेर। त्यो बाल्यकाल त्यो किताबमा एउटा ठाउँमा कस्तो छ भन्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि त्यो एउटा हल्लार हुँदो रहेछ क्या जारको सेनाको। त्यो मक्सिम गोर्कीलाई भन्छ हेर मक्सिमिच यो जुन छ जारदेखि लिएर म सिपाहीसम्म एउटा अदृश्य महाकुराको जालोबाट हामी बाँधिएका छौँ जसलाई तोड्न एकदम सजिलो छ तर कसैले पनि सक्दैन। त्यो अहिले पनि छ त्यो महाकुराको जालो संसारमा जताततै छ। राष्ट्रपतिले भनेको प्रधानमन्त्रीले मानेन राष्ट्रपतिले गर्ने के, प्रधानमन्त्रीले भनेको सेनापतिले मानेन भने प्रधानमन्त्रीले गर्ने के। तर त्यो महाकुराको जालो तोड्ने हिम्मत कसैमा छैन। नर्मली त्यो चलिरहेछ। त्यस्तै नेपालमा एउटा यस्तो अदृश्य महाकुराको जालो छ जसले हामीलाई कुनै पनि तवरले बाहिर अगाडि बढ्न दिँदैन। त्यो महाकुराको जालो तोड्न चाहिँ म चाहिँ सजिलो ठान्छु। विदेशिएका नेपालीहरूको सन्दर्भमा पनि उहाँहरू जुन धरातलमा बसिरहनु भएको छ, आफ्नो जीवन चलाइरहनु भएको छ, यदि त्यो जीवनबाट आफूलाई परिमार्जित गर्न चाहनुहुन्छ भने अथवा त्यसलाई नयाँ ढङ्गबाट अगाडि बढाउन चाहनुहुन्छ भने नेपालमै फर्केर नेपालमा क्रान्ति गर्नै पर्छ। त्यसपछि वास्तविक क्रान्ति तब सुरु हुन्छ। वास्तविक क्रान्ति त्यता हुन्छ भने अर्कोतिर उहाँले वहाँ बसेर त्यो पुँजीलाई नेपाल पठाएर नेपालमा त्यो पुँजीलाई घर बनाउन र चाहिँ घडेरी किन्न र मोटरसाइकल वा गाडी किन्नलाई खर्च नगरेर उद्योग व्यवसाय गर्नुपर्छ। नेपालमा वा गर्न लाउनुपर्छ। वा एकजना कुनै राम्रो एउटा नेपाली मलाई नाम याद छैन उहाँले नेपालको छुर्पी चाहिँ डक्च्यु भनेर अमेरिकामा प्रख्यात बनाइदिनु भयो। हजुर हजुर। छुर्पी लएर जानुभयो कुकुरले खाने। अब अमेरिकामा त कुकुरलाई त धेरै खर्च गर्छन्। त्यो डक्च्यु गयो होइन। हजुर हजुर। त्यो वास्तवमा राम्रो पनि छ। हामी पनि त छुर्पी खान्छौँ नि त। छुर्पी त खाइन्छ नि होइन। हजुर हजुर। दुर्ख भन्छ कहिले छुर्पी भन्छ।
त्यो एउटा इनोभेटिभ कुरा हो। हजुर हजुर नेपालकाले रोजगार पाए, अब त्यहाँ पनि बिचारालाई उसले गर्यो, अरूले भाँडबैलो गरिदियो, अरू पनि आए, के भयो, त्यहाँ लफडा परेछ। त नेपाली चामल, ढिकीमा कुटेको चामल, सपोज नेपाली उत्पादनहरू, नेपालका कुराहरू विदेशमा बसेकोले खाइदिए, 1 करोडले खाइदियो भने मात्रै पनि 2 करोड त बाँकी त आरामसित बाँच्छ नि त। तर हामी त्यसरी सोच्दैनौँ। हजुर हजुर त हामीले त्यो पुँजी वा त्यो सिप वहाँ सिप सिकेर ती सबै नेपाल आउनुपर्छ। त्यहाँ बस्ने होइन क्या, त्यहाँ जिन्दगी जिउँ, त्यहाँ चर्न जाने हो। हजुर हजुर तपाईँ कति समय चर्नुहुन्छ भन्ने कुरा हो। हजुर अनि चरेर नेपाल आएर पुँजी पनि ल्याउने, प्रविधि पनि ल्याउने, अनि नेपालमा गर्ने। वा ल म नेपालमा गएर यो उद्योग व्यवसाय गर्छु, तिम्रो यहाँ बसेर बजार थाम भन्यो भने यहाँबाट पठाएर वहाँबाट निर्यात गरेर उताबाट नेपाल पैसा आयो भने त हामी त धनी त हुँदै जान्छौँ त। हजुर हजुर अहिले हाम्रो के छ भन्दाखेरि उल्टै यहाँ खेत बेचेर वहाँ गएर घर किन्ने। अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। विदेशिएका नेपालीहरू नेपालमै आएर केही गर्नुपर्छ भनेर हामीले कार्यक्रममा भनिरहँदाखेरि अथवा यो ढङ्गबाट कार्यक्रम सञ्चालन गरिरहँदाखेरि अब एउटा समस्या चाहिँ के देखियो भने उहाँहरूको त्यस्तो समस्या पनि देखियो, केही मानिसहरू नेपालमा फर्किएर विदेश गएर त्यहाँबाट पुँजी पनि केही आर्जन गरे, सिप पनि आर्जन गरे, नेपालमा उत्पादकमूलक क्षेत्रमा लगानी गर्नु पर्यो भनेर उहाँहरूले पहल प्रयास पनि गर्नुभयो। उहाँहरूले के भन्नुभयो, नेपालमा सबभन्दा समस्या चाहिँ यहाँको गभर्मेन्ट अथवा यहाँको नीति, त्यो नीतिले गर्दाखेरि हामीले काम गर्न सक्ने वातावरण नै भएन। अब यो जन्जाललाई हामीले एउटा सकारात्मक उद्देश्य लिएर, सोच लिएर, सिप लिएर त फर्काउँला, तर यहाँ बाधक चाहिँ यहाँको राज्य बाधक छ। यो राज्य बाधकलाई चाहिँ कसरी तोड्ने भन्ने छ। ओके, अहिलेसम्म हामीले कुरा गरेको विदेशमा बस्ने युवाहरूलाई कसरी रिटेन गर्ने वा कसरी ल्याउने, आएर के गर्ने हामी गऱ्यौँ होइन। हजुर, राज्य व्यवस्थाको त कुरा त सुरुदेखि गर्दै आइरहेका छौँ त हामी। नेतृत्व वर्गमा भएका यो व्यवस्थापन गर्ने कर्मचारी तन्त्रदेखि सबैको मानसिकतादेखि लिएर एउटा के राष्ट्रप्रति निष्ठावान उनीहरू भएर या त्यसैको निम्ति त हामी जस्ता मान्छेहरूलाई तपाईँले निर्वाचनमा साथ दिनुहोस् न त। जसले एक मानव खाएर, एक छाक खाएर म कछाड लाएर भए पनि देशको निम्ति गर्छु, म आफ्नै सम्पत्तिको प्रयोग गर्छु, म मेरै गाडी चढे गरौँला, मेरै चढौँला, म मेरै पैसाले खाउँला, म राज्यको 1 पैसा लिँदैन भन्ने एउटा सङ्कल्प लिएर मैले 1 पैसा सुको भत्ता लिँदैन, म सुको राज्यको कुनै पनि कुरा चलाउँदैन म भन्ने एउटा सङ्कल्प लिएर म ल अब त्याग गर्छु जिन्दगीमा चाहिँ। अब बाँकी बसेका दिनमा जुन हामी निस्किन खोजिरहेका छौँ, हामीहरूलाई दिने होइन, दिने उद्देश्यले नलिने। हजुर हजुर, दिने नहुन्, हुने हुन् भन्छ क्या हाम्रो गाउँघरतिर उखान छ क्या, आफन्त भनेका दिने नहुन्, बरु नदिउन् तर हुने हुन्, भएका हुन्, उनीहरूले हामीलाई दुःख नदिउन् वा मौकामा यो छ नै भन्ने होस्। त मेरो नजरमा राजनीति गर्ने मान्छेहरूले आफ्नो एउटा अर्थको स्रोत चाहिँ बलियो बनाइराख्नुपर्छ। त्यो स्रोत बलियो भने ऊ डिग्नु पर्दैन, कसैसँग झुक्नु पर्दैन। त्यो या त उसमा एकदम परम त्यागको भावना हुनुपर्छ है त। मैले अहिले 3 महिना भयो मैले अन्न खाइरहेको छैन, म एउटा साधना गरिरहेको छु। कति सक्दो रहेछु मैले, ल मैले यस्तो नेपालीको गरिबी हेरेको छु। 5 जना बच्चा छन्, त्यो बच्चाहरूको 3 दिनमा पालो आउँदो रहेछ क्या भात खानलाई, 2 दिनसम्म भोकै बस्दो रहेछन् क्या, एकदम कुपोषणयुक्त छन्। त्यो गरिबी चाहिँ के छ भन्दाखेरि ती सबैको थालामा भात पुर्याउनु पर्छ क्या हामीले। सबैलाई जिउने अधिकार छ, ठिक छ। उनीहरू कर्म जति जे जस्तो भयो भने आखिर नेपाली भएर त जन्मिया छ नि त, नेपाली बाउमा जन्मिया छ नि त। राज्यको नि त दायित्व छ नि त, राज्यले कर मात्र लिने होइन नि, राज्यले अनावश्यक खर्च गर्ने होइन क्या। राज्यको स्रोतको चाहिँ सदुपयोग हुनुपर्छ र त्यो राज्यको स्रोतले नेपालीलाई कसरी संरक्षण, संवर्धन र विकसित गर्नेतिर ध्यान नजानु पर्यो। त नेपालमा यो राजनीतिक चेतना, भोटमा म पैसाले भोट दिन्छु, म रक्सी खाएर भोट दिन्छु, म मासुमा बिक्छु भन्ने पाराको प्रवृत्ति त्यागेर म राम्रो मान्छेलाई चुन्छु र प्रत्येक दलले यदि दलले मान्ने हो भने राम्रो मान्छेलाई र स्वच्छ छवि भएका मान्छेलाई हामी अगाडि ल्याउँछौँ, जसमा यो देश बनाउने सङ्कल्प छ, प्रतिभा छ र त्याग छ, त्यो मान्छेले ल्याउँछौँ। वा जनताले हामीहरू यो चुनावमा आगामी चुनाव अहिलेसम्म जे भयो भयो, अब आगामी चुनावमा हामी राम्रो मान्छेलाई चुन्छौँ भनेर सङ्कल्प लिएर अगाडि बढ्यौँ भने कसैको केही लाग्दैन। यहाँ पश्चिमको पनि केही लाग्दैन, दक्षिण उत्तरको पनि केही लाग्दैन, यो दलका दलालहरूको पनि केही लाग्दैन।
शक्ति भनेको त्यो जनशक्ति हो। त हामीले समग्रमा क्रान्ति गर्नलाई एक त मैले भन्छु सबै युवा आउनु पर्यो, होइन भने यो देशमा एउटा राज्य चाहिने कार्यपालिका र व्यवस्थापिका र न्यायपालिकामा एउटा स्वच्छ इमान्दार छविका व्यक्तिहरू आउनुपर्छ, जसले जो धर्मसित डराओस्, जो राष्ट्रप्रति निष्ठावान होस्। मैले गलत गरेँ मलाई पाप लाग्छ है भनोस् उसले, हजुर हजुर, पुरो त वास्तवमै उसलाई होस् त, र देशप्रति निष्ठावान होस्, यो राष्ट्रप्रति निष्ठावान होस्। देश बन्न केही पनि छैन प्रदीपजी, मलाई त यति आत्मविश्वास छ कि एउटा मैले टिम सपोर्टिभ टिम पाएँ, मैले म्याक्सिमम टाइम राखेको 15 वर्ष हो। अब एउटा चाहिँ यसमा हामी कार्यक्रमको त लगभग अन्त्यतर्फ आइसकेका छौँ। अब यसमा अलिकति जोड्नुपर्ने विषय चाहिँ यहाँले के भन्नुभयो भने सकेसम्म आफै नै आउने, आफ्नो चाहिने सोच चिन्तनलाई आफैले बढाउने, आफै नै आउने, त्यति गर्न सकिएन भने कम्तीमा राम्रा मान्छेलाई सपोर्ट गर्दै, होइन राम्रो मान्छेले चुन्नुहोस्, तपाईँ राम्रो मान्छेहरू चुनिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अब आम नेपाली नागरिकको मनमा दुविधा भनौँ अथवा त्यो चिन्तनको कमीले भनौँ, राम्रा मानिस कसरी चिन्ने त भन्ने एउटा चाहिँ त्यो विषय होला। अब यो राम्रो मान्छे चिन्ने भन्ने विषयमा चाहिँ नेपालमा कस्तो देखिन्छ भने अमेरिका, बेलायत अथवा संसारका जति पनि प्रख्यात ठुला युनिभर्सिटीहरू छन्, त्यो युनिभर्सिटीबाट अध्ययन गरेका व्यक्तिहरू छन्, पिएचडी गरेर आएका होलान्, एउटा न एउटा विषयमा विज्ञ भएर आएका होलान्, होइन? उनीहरूको देशप्रतिको चिन्तन, अर्थनीतिप्रतिको चिन्तन र देशलाई कसरी अगाडि बढाउने भनेर उहाँहरूको भनाइ सुन्नुभयो भने त यति मन्त्रमुग्ध उहाँहरूले बनाइदिनुहुन्छ। अब जनताले त उहाँहरूको त्यो चाहिने उहाँहरूको विचारलाई सुनेर त ओहो देश निर्माण गर्ने आधार त यस्तो रहेछ, अथवा देश निर्माण त उहाँहरू जस्तो व्यक्तिले गर्नुहुन्छ होला भन्ने त्यो पनि होला। हामीले भन्दाखेरि नेपाली नागरिकले मानिस कसरी चिन्ने, अथवा साँच्चै उसै राष्ट्रको मानिस हो, यसले चाहिँ साँच्चै नै राष्ट्रको निमित्त नै काम गर्छ है, यसले गद्दार गर्दैन, धर्म छाड्दैन भनौँ न अझ भनेर कसरी चिन्ने? त्यो एजुकेसनको आधारमा चिन्ने कि सफलताको आधारमा चिन्ने कि कसरी चिन्ने? हेर्नुहोस्, अब यो विवेक हो, विवेक प्रयोग गर्नु पर्यो। जस्तो मेरो इतिहास, म कुन ब्याकग्राउन्डबाट आएको छु, म कसरी आएको छु, मेरो कर्महरू के छ त, मैले देशप्रति चिन्तन के राख्छु, र चिन्तन मात्रै राख्दैन त चिन्तन अनुरूप मैले काम गरिरहेको छु कि छैन, है त? यो मान्छेको क्रियाकलाप कस्ता छन्? दिउँसो ठुल्ठुलो कुरो गरेर बेलुका चाहिँ भट्टीतिर पस्छ कि? भट्टीतिर पस्नु त्यो पनि एउटा आफ्नो ठाउँमा छ, तर देशद्रोही छ कि छैन, होइन? वा आजको कुरा त के हो भन्दाखेरि अहिलेसम्म चुनिएकालाई नचुनाउ भन्छु म चाहिँ नि। अहिलेसम्म जति पनि नेता जुनसुकै पार्टीका होस् उनलाई रिजेक्ट गर्नुहोस्, तपाईँ बाइकआउट गर्नुहोस्, किनकि यो एमसिसी पास गर्नेले एसपिपीदेखि लिएर यो देशका देशघाती सम्झौता गर्नुदेखि लिएर देशको आजको आर्थिक दुरावस्थादेखि लिएर ऋण बोकाउनुदेखि लिएर हरेक कुरामा यिनीहरूकै योगदान छ। अब टोटली फ्रेस मान्छे ल्याउनुहोस्, तपाईँलाई टोटली फ्रेस ल्याउनुहोस्, रिस्क त उठाउनै पर्छ हामीले, नयाँ मान्छे ल्याइदिनुहोस्। तपाईँले मलाई मात्र चुन्नुपर्छ भन्ने छैन, म जस्ता हजारौँ मान्छेहरू छन्, वा मभन्दा योग्य मान्छे उनीहरूलाई चुन्नुहोस्, तपाईँले मलाई भोट नदिनुहोस्, राम्रो मान्छेलाई भोट दिनुहोस्। म त त्यति हिम्मत गर्ने, किन मेरो लागि देश सर्वोपरि छ। मैले चाहिँ 3-4 समूहसित मेरो वार्तालाप भयो, मैले भने हामीसित एउटा त हाम्रो मिटिङ पोइन्ट हुनुपर्छ, त्यो देश हो र राष्ट्रप्रति निष्ठा। हामीसित मिटिङमा एउटा त्यो बिन्दुमा हामी एक हुन सक्दैनौँ भने हामी कुरा गर्नु बेकार छ। राष्ट्रप्रति निष्ठा भएपछि हैन तपाईलाई केही पनि वाद चाहिन्न के, सरी फलानावाद ढिकानावाद भन्ने चाहिँदैन। राष्ट्रप्रति निष्ठा र यो देशको माटोप्रति माया भयो भने, यो देशको माटो सम्झेर हामीले यो देशका गरिब जनता सम्झेर यदि हामीले चाहिँ यसो मनमा चिन्तन गरेर काम गर्छौँ भने तपाईँबाट गलत काम हुनै सक्दैन। त्यस्तो व्यक्तिलाई त जनताले चिन्न पनि पर्यो र कमसेकम पुरानालाई रिजेक्ट गर्यो भने पनि कुरा टुङ्गिन्छ क्या। पुराना किन रिजेक्ट गर्नुपर्छ भन्दाखेरि 30औं वर्षदेखि 20औं वर्षदेखि हरेक चुनावमा उनीहरूले उठ्नुपर्ने, उनीहरूले मन्त्री हुनुपर्ने र देशको दुर्दशा भोग्दै पनि यदि जनताले भोट दिन्छ भने जनताको कर्मैमा त धोका खानु र चाहिँ दुःख हुनु लेखा छ, जेल भनेर भन्नु पर्यो। होइन भने जब विकल्प आउँछ भने तपाईँ विकल्पलाई किन मौका नदिने, है त?
त्यो विकल्प जब आइरहेछ देशमा भने हजुर हजुर विकल्पलाई मौका दिनुपर्छ र पुरानालाई हटाइदिनुपर्छ। ल अब तपाईँहरू धेरै नाच्नुभयो यहाँ, हट्नुहोस्, अनि बल्ल देशले काँचुली गर्छ। शक्ति त जनताको हातमा छ। अब आउने मङ्सिरमा जुन चुनाव छ त्यो चुनावमा उहाँले निर्वाचनमा राम्रो मान्छेलाई चुन्नुभयो भने दुईवटा इम्प्याक्ट हुन्छ क्या। एउटा राम्रो मान्छेलाई उत्साह आउँछ होइन, ए जनताले हामीलाई पत्याउँदो रहेछ। अहिले त जनतालाई हामी त मलाई कतिले भन्छ तपाईँले न पैसा खुवाउने न रक्सी खुवाउने न केही खुवाउने, तपाईँले यस्तो कुरा गरेर हुन्छ नि। मैले खुवाउँदैन, मैले खुवाउँदैन। मेरो एउटा सामान्य बजेट राखेको छु मैले, त्यो बजेटमा भित्र काम गर्छु म। मलाई यो मेरो लगानी होइन, यो मेरो व्यवसाय उद्योग होइन। म सेवा गर्न आछु, म भोकै बसेर काम गर्न सक्छु। म राज्यको एक पैसा लिँदैन भनेको छु, म लिँदैन। म त कहाँ मैले पन्जा छाप लगाउनु पर्छ म लगाइदिन्छु। मैले राज्यको पैसाबाट पानी पनि खाँदैन, म मोटर पनि चढ्दैन। म राज्यको पैसामा घरमा मेरो आफ्नै घर जहाँ अहिले बसिरहेको छ, म जिन्दगी चलि त रहेछ नि, म त्यहीँ बस्छु। ए बाबा मेरो जिन्दगी लास्टमा कति एउटा कोठा त हो नि, कोठामा बस्नु आरामसित। मलाई किन झ्यामझ्याम गर्नु पऱ्यो? मैले किन विदेशीहरू आउँदाखेरि म 5 स्टार, मेरो त आफ्नो योजना के छ भन्दाखेरि यदि विदेशीहरू आउँछन् कुरा गर्नु छ भने सामान्य हाम्रो यो नेवारी खाजा घरमा गएर वार्ता गर्ने हो। ल हाम्रो खाना खानु जहाँ 60 रुपियाँ 70 रुपियाँमा हामी समय भोजी पाउँछौँ शाकाहारी, खुवाउने हो। हजुर हजुर किन 5 स्टार खाना खर्च गर्ने देशको पैसामा? तपाईँ आफ्नो पैसाले खानु पऱ्यो नि, भुटुन चिउरा खाने। अनि तपाईँले चाहिँ जनताको पैसा खानु पऱ्यो नि, ऋणको धन नेपालीको ऋणको चाहिँ पैसा खानु पऱ्यो नि, तपाईँलाई 5 स्टार खाना चाहिने? आफ्नो गरेर तपाईँ पङ्खा हल्काएर बस्ने, अनि तपाईँ सरकारी धन पाउने बित्तिकै एसी चाहिने तपाईँलाई? तपाईँको पैसा खर्च हुन्छ तपाईँ साझा बस्न चढ्ने, अनि तपाईँलाई अरू बेला प्राडो चाहिने? यो त भएन नि। मैले चाहिँ मेरा स्टाफहरूलाई पैसा दिन्छु कि जाऊ लुगा किन भनेर। सर अब कस्तो लुगा किन? मैले हेर भाउ, मैले तिमीलाई स्वतन्त्रता दिएछु, त्यो तिम्रो सम्मान गरे हो। मैले मेरो चोइस तिमीमा लाद्न खोजेको थिएन। तिम्रो निजी पैसाले किन्दाखेरि राम्रो जसरी किन्थ्यो तिमीले त्यति खर्च गर, म केही भन्दैन त्यसमा। तर साउजीले पैसा दिनुभएको छ महँगो किन भन्छ, त्यहाँ चाहिँ म आपत्ति जनाउने छु। त जब यो देश सम्पन्न होला त तिमीले भोग गर नि त। तर यो देशको गरिबीमा ऋण थुपारिदिएर यो देशका जनतालाई भोकै राखेर यो देशमा भ्रष्टाचार गरेर तिमीलाई शौक सहल गर्ने कुनै पनि नैतिक अधिकार छैन। म चाहिँ त्यो अभिष्टले त्यो भित्र अटोट राखेर म आइरहेको छु। र मलाई के लाग्छ भन्दाखेरि मैले एउटा आदर्श जीवनको परिकल्पना गरेको छु र एउटा शक्तिशाली देश बनाउँछु मेरो देशलाई भनेको छु। त्यसलाई त मैले त्याग गर्नुपर्छ भन्ने म पुरा कन्भिन्स छु। मैले मेरो श्रीमती धरीलाई भनेको छु, यदि म शक्तिमा आएँ भने तिम्रो अहिले जहाँ बसेको छ त्यही नै बस्ने हो, जुन जीवन जिरहेको यही नै जीवन जिउने हो। विशिष्ट जीवन म जिउन दिँदैन, किनकि म पनि जिउन चाहँदैन त्यो जीवन। जबसम्म नेपालको समग्रमा नेपाल एउटा शक्तिशाली देश र सम्पन्न र चाहिँ सम्मानित देश हुँदैन, म चाहिँ त्यो गर्दैन। मलाई विदेश जानु पऱ्यो भने म इकोनोमिक क्लासमा वा म आफ्नो पैसाले त म उसमा हिँड्छु, बिजनेस क्लासमा हिँड्छु भने म आफ्नो पैसाले हिँड्छु, मलाई अरूको पैसा चाहिँदैन। किन हामीले सब गर्ने? जनताको पैसामा, जनताको नासोमा हामीले जनताले बोकेको ऋणमा हामीले मजा लिने? हाम्रो के अधिकार छ त? कुरा गर्ने सर्वहाराको, कुरा गर्ने गरिबीको, कुरा गर्ने जनताको, भोग गर्ने छैन राजा महाराजाको। यो चाहिँ हुँदैन, मबाट चाहिँ मान्ने छैन। र मसित हिँड्ने जति सबैले यो कुरा अठोट राख्नुपर्छ कि यो मान्छेले खान पनि दिँदैन, खाँदा पनि खाँदैन, म दिँदैन खान। जबसम्म प्रत्येक नेपालीले मासु भात खाँदैन तिमीले पनि पाउँदैन, हुँदैन। यो चाहिँ मेरो सङ्कल्प छ है। अब जनताले हामीलाई चुन्छ, जनताको सौभाग्य, चुन्दैन हाम्रो सौभाग्य। एउटा जिम्मेवारी त पन्छौँ, ल भइहाल्यो। जनताले पत्याएन त के गर्नु? जनता जनार्दन गर्छु भन्दा भन्दै गर्छु, आफ्नो लागि होइन, गरेर देखाउँछु, देशको नागरिकको लागि, देशको लागि गर्छु भन्दा भन्दै पनि यदि तिमी भोटमा बिक्छौ, तिम्रो भोट बिक्छ, तिमी मासु र रक्सीमा बिक्छौ भने बिक, खाल्डो खान त्यहाँ आफ्नो त्यहाँ पर्न, तिमी पर, म त बचाउँछु भनेर आएको छु। म यो गरेर देखाउँछु। मैले तपाईँको माध्यमबाट सङ्कल्प लिएर बोलिरहेको छु कि मैले
यो देशमा गलत काम गर्ने पनि छैन, गलत काम हुन दिने पनि छैन, मेरो जहाँसम्म शक्ति लाग्नेछ। किनकि कमसेकम मलाई त रोक्न सक्छु नि। मैले देशद्रोह चाहिँ सहँदा पनि सहँदैन, गर्दा पनि गर्दैन, गर्न पनि दिँदैन। अब आगामी निर्वाचनमा यहाँले जित्नुभयो भने अब यी सबै कुराहरू रेकर्ड पनि छन् फेरि 200% रेकर्ड। तपाईँले रेकर्ड गरे पनि मेरो भित्र त म सङ्कल्प राखेर मैले धेरै चिन्तन गरेर ल अबको बाँकी जीवन देश निम्ति भनेर हिँडेको छु। या त फेरि म जनताले मलाई पत्याउनु भएन भने म सबै छोडेर मेरो आफ्नो अध्यात्मको जीवन छ, म सन्यासी जीवन बिताउँछु। त्यसपछि मैले देशको बारेमा कुनै चिन्तन पनि गर्दैन, कुरा पनि गर्दैन। मलाई त्यो पनि आउँछ, त्यो पनि आउँछ। भित्र गुरुले मलाई त्यतिसम्म बनाइदिनु भएको छ। म आज सारा यत्रो मेरो व्यवसाय सब छोडेर म देश बनाइ हिँड्छु भनेर त भनिरहेको छु नि। मलाई त हेर्न प्रदीप भाइ घमण्ड गरेको कुरा होइन। मान्छेहरू इन्डियाबाट नेपाली भाइहरू धेरै आउँछन्। ओहो कस्तो हुनुहुन्छ सर, तपाईँ जस्तो स्थितिको मान्छे त पुरा सर्प बसे जस्तो अफिसमा बसिरहेको छ, तपाईँ त जाँदै जानुहुन्न। मलाई त्यसको भित्रको, किनकि मैले बहुत दुःख गरेर आएको छु। मैले 500 कुखुरा पालेर आएको मान्छे हो म। खाना नखाइकन नसुतिकन आएको मान्छे हो है त। आज जुन स्थितिमा छु नि, मैले आफूलाई त्यही स्थितिमा राखेको छु। मैले जुन रिक्सावालालाई त्यो बेला दाजु नमस्ते भन्थेँ, उसलाई म आज पनि भन्छु। त्यो कुरोमा मलाई भइरहेको मेरो क्षेत्रका अग्रजहरूले मलाई बडो माया पनि दिनुहुन्छ त्यो भएर। किनकि मान्छे पैसाले ठुलो हुँदैन, माया प्रेमले ठुलो हुन्छ। एउटा वस्तु न हो, एउटा वस्तु केही थोक त हो, केही थोक त हो। अरूलाई त सबै थोक हो, तर केही थोक हो, तर त्यसले मान्छे ठुलो हुँदैन। मान्छे आफ्नो कर्म व्यवहार बोली वचन उसको चाहिँ जुन जीवनी स्टाइल छ त्यो हुन्छ। हस्, आजको महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै प्रदीप भाइ तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँको माध्यमबाट, तपाईँ जस्तो अरू मेरो भाइ बहिनीहरूको माध्यमबाट मैले मेरो विचारलाई नेपाली दाजुभाइ दिदीबहिनीसम्म पुर्याउनु पाइरहेको छु क्या। हजुर हजुर। कमसेकम यसबाट अभिप्रेरित भएर अरू पनि युवाहरू, अरू पनि स्वतन्त्र बुद्धिजीवीहरू जसले त्याग गर्न सक्छु भन्ने सङ्कल्प छ, अगाडि आइदिनु पऱ्यो क्या, वा विचार प्रभावित गर्नु पऱ्यो, ताकि अरू त्यसबाट अभिप्रेरित। हामी त माध्यम मात्र, हजुरहरू जस्तो व्यक्ति राष्ट्रको निमित्त आउनुभयो भने मैले तपाईँलाई धेरै धन्यवाद दिन्छु रियली, नभए हाम्रो आवाजै पुग्दैन। हस्, धेरै धेरै धन्यवाद। हस्। हिमाल अनलाइन टिभी।